So good morning guys. Welcome to Djvlog 8848. अहिले चाहिँ हामी लबुजेमा छौँ अनि हामीले चाहिँ अहिले म चाहिँ उठ्ने बित्तिकै देखिसक्यो ऊ त्यो कुलर चाहिँ खङमाला पास यता लुक्चे चाङचे अनि खुम्चुचे रहेछ अनि कुमोरी देखिरहेछ अनि लबुजे देखिरहेछ गाइस लबुजे यही कालो ढुङ्गा हो पछाडि त्यो हिउँै हुन्छ अगाडि चाहिँ कालो ढुङ्गा मात्रै देखिन्छ यता तबुचे रहेछ सो गाइस हामी लबुजेमै छौँ खैरेले चाहिँ अब यस्तो मौसम छ किन जाने बेस क्याम्प किन जाने केही त देख्दैन भन्नु थाल्यो मेरो लागि मोर इम्पोर्टेन्ट चाहिँ आइल्यान्ड पिक हो भन्दैछ हामी चाहिँ लबुजेबाट खाजा खाएर चाहिँ ब्याक डाउन टु दिङबुजे फ्रम नाउ है अब यो बाटोको चाहिँ खासै तपाईँ देखिसकेको मौसम चाहिँ पुरा सेतै छ अब यस्तोमा गएर काम पनि छैन त्यहाँ त्यही भएर हामी फर्केको ल सो यताबाट छुट्टेपछि चाहिँ तल जाने हो पेरुसी चाहिँ हामी चाहिँ यता जाने मौसम चाहिँ घाम पानी भइरहेछ आज हिजो हामीले देखाएको थिएन पेरुसी ऊ त्यो हो गाइस यो देखिरहेको गाउँ यो चाहिँ पेरुसी मान्छेहरू यता आउँदैछन्
याक सो फाइनली हामी पुग्यो भर्खर मैले देखाएको यहाँ हामी पुग्यो चाहिँ दिम्बु चाहिँ गाइस